लक्ष्मण तामाङ तपाईं कहाँबाट सुरु खानु हैन कहाँ हुनु हजुर जुन ग्रुपसँग बसेर खाए नि त्यही ग्रुपले हो क्या मारेकै अरू केही होइन भनेपछि उनीहरू त्यो रक्सी सक्सी खाने होइन खालि त्यो नसाहरू त्यो यस्तरी गोजीमा के हालिरहन्थ्यो यतातिर फुलतिर साथ एकअर्काले केटाकेटी चार पाँचजना फुलमा कहिले छोड्दैन ए भनेपछि जुन हत्या गर्ने हत्यारा र मृतक लक्ष्मण तामाङ दुवै बिच चाहिँ साथीको सम्बन्ध हो तपाईँको साथीको हम्मा चाहिँ त्यही लाग्छ साथी होइन जुन चोटहरू चाहिँ मैले रगतको तालमा चाहिँ देखियो रगतको तालमै लतार्दै त्यहाँनिर लगे चाहिँ देखियो झर पर्यायो अनि त्यसपछि त्यहाँबाट कुद्दै गयो केटाहरू कुद्दै गयो अनि फेरि त्यो केटा कराउँदै आएको थियो फेरि यहाँबाट गएर अनि फेरि त्यो केटाहरू फर्किरहेको थियो अनि फर्किरहेपछि फेरि त्यो केटा फेरि उताबाट फेरि आऊ सिङ्गल सिङ्गल खेल्ने भनेर भने झगडाबाट अनि केटीहरू उठ्दै थियो फुकमा मृतकलाई कहिले देख्नु कतिजना थिए केटाकेटी कतिजना हुनुहुन्थ्यो तपाईँले त्यो झगडा भएको सुरुवातमै देखेको मान्छे मैले प्रहरीलाई खबर बेलामा गरेको भए उसको प्राण बाँच्थ्यो भन्ने तपाईँलाई लाग्दैन दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ मनलाई टेलिभिजनबाट कार्यक्रम जनगुनासो दर्शकबिन हामी गङ्गबु बस पार्कमा छौँ दर्शकबिन मृतक लक्ष्मण तामाङ के गर्थे यहाँ आउँथे कि आउँथेनन् भन्ने विषयमा केही कुराकानी गर्छु नमस्ते हजुर के गर्नुहुन्छ हजुर तरकारी पसल गर्छु अनि सानो चुरोटहरू अनि यस्तो राखेको छु मैले त्यहाँ कहिले काहीँ दिदी चुरोट दिनु न भनेर आउनुहुन्छ क्या लक्ष्मण तामाङ तपाईँ कहाँबाट चुरोट खानुहुन्छ कहिले कहीँ भन्दा दिनमा दुइटा तिनवटा चुरोट दिन आउँथ्यो त्यतै साथीहरूसँग बसिरहन्थ्यो क्या देखेकै उनीहरूको ग्रुपले त्यो जुन ग्रुपसँग बसेर खायो नि त्यही ग्रुपले हो क्या मारेकै अरू केही होइन भनेपछि उनीहरू त्यो रक्सी सक्सी खाने होइन खालि त्यो नसाहरू त्यो यस्तरी गोजीमा के हालिरहन्थ्यो यतातिर फुलतिर बस्छ कि सबैजना अनि त्यो गोजीमा यस्तो के हालिरहन्थ्यो उनीहरूले त्यो खाएरै त्यो कहिले कहाँ चुरोट खाएको चाहिँ मैले देखेकैन होइन कहाँ कता बसेर खान्थ्यो के गर्थ्यो तर त्यस्तोहरू चाहिँ उनीहरूले गोजीमा राखेर प्रयोग गरेर हुन्थ्यो राख्थ्यो साथ एकअर्काले केटाकेटी चार पाँचजना यो फुलमा कहिले छोड्दैन ए भनेपछि जुन हत्या गर्ने हत्यारा र मृतक लक्ष्मण तामाङ दुवै बिच चाहिँ साथीको सम्बन्ध हो तपाईँको साथीको हम्मा चाहिँ त्यही लाग्छ साथीले जुन खायो बस्यो त्यही साथीले मारेको केटीहरू केटाहरू ग्रुप भएर हिँडिरहेको थियो यहाँ अगाडि केटी थियो चारजना केटाहरू यताबाट हिँडिरहेको थियो कि हामी पसल बन्द गर्ने बेलामा यताबाट हिँडिरहेको थियो घर गएको पन्ध्र मिनटमा चाहिँ झगडा भयो भने चाहिँ मऱ्यो भनेर चाहिँ मैले भर्खर सुनेको होइन बिहान तर बिरामी छ हस्पिटलमा लगाएको छ अरे भनेर चाहिँ भनेको थियो अब राति सोधीनेदी गर्ने कुरा नि भएन होइन अब लगिसकेखेरि क्या त्यो उहाँलाई हस्पिटल लाँदै वहीँ मर्यो भन्छ हस्पिटलमै मर्यो भन्छ बिनायक हस्पिटल जाँदा चाहिँ 12-13 थियो अरे क्या ट्याप्पे केटाकेटी साथीहरू क्या भनेपछि लक्ष्मण तामाङ र जुन दावा शेर्पा छन् उहाँ दुवै चाहिँ साथी हुन् उनीहरूको बिचमा चाहिँ विभिन्न किसिमका नसालु पदार्थहरू खाने व्यक्ति नै हुन् तपाईँले देख्दा मैले यहाँ बसेर यतैतिर कस्तो झगडा आन पऱ्यो मैले कतिचोटि यहाँ छुट्टा छु क्या तिनीहरूलाई झगडा गरेर पहिला पनि झगडा हुन्छ यहाँको मान्छेहरूले देखिरहेको थियो वरिपरि होइन झगडा हुँदै मैले यस्तो कपालको जगडामा समातेर यसरी लडाउँदा मैले छुट्टाएको क्या त्यो फोटोमा नदेखाएको भए त म थाहा पाउँथिनँ होइन त्यो बाबुलाई ठ्याक्कै फोटोमा देखेँ क्या कुन अघि मिडियाले फोटो लिनुभएको छ अब देखिन्छ त्यो केटाको फोटो यहीँ फोटो देखेर थाहा पाएको क्या त्यति हो भने बेला बेला लक्ष्मण तामाङले तपाईँबाट चुरोटहरू लगेर चाहिँ जानुहुन्छ कहिले कहिले चुरोट लान्थ्यो 10 रुपियाँ दिएर अनि 2-3 लिएर जानुहुन्थ्यो क्या भने उनीहरूको ग्याङमा केटीहरू पनि थियो केटी पनि थियो हिजो थियो केटीहरूले पनि नसालु पदार्थ जे पनि खाने केटीहरू नराम्रो केटीले झगडा गरेर छुटाउन आएको थियो अरे अनि छुटाउन आउँदाखेरि उसलाई हिर्काए अरे होइन केटालाई हिर्काए अरे अनि हिर्काएपछि अनि कुकुर पुगेर गएर त्यो खाजा घर उठेरबाट फुच्चै छुरी लेखेर खाजा घरको साउलेसम्म खोज्न खोज्दाखेरि पनि नसकेर खोजेर आएर अनि हान्यो भन्थ्यो अनि खोइ बिरामी त लगिसक्यो हस्पिटल भने हामीले देख्न पाएन त्यो चाहिँ देख्न पाएन जुन अब यसरी
म चाहिँ त्यो अब लागु पदार्थहरू खाएर अध्य यतिखेर अब भोकमारीले मान्छेहरू कस्तो भइरहेछ हो कि होइन अब यस्तो उसको बेला छ क्वारेन्टाइनको बेला यस्तो अब उनीहरू खाना पाएको हुँदैन हो कि भन्नु न एकअर्कामा अर्काको रिसले अब त्यो किन्ने पैसा नि त हुँदैन उनीहरूसँग त अनि अर्कोको रिसले अर्कोलाई अर्कोको रिसले अर्कोलाई हान्ने त्यस्तो हुन्छ कि त्यहाँ चाहिँ त्यही हो निगरानी अलिक धेरै हुनु पर्यो यस्ता खालका नसालु पदार्थहरू सेवन गर्ने व्यक्तिहरू यहाँ ग्याङ नै बसिरहन्छ अनि त्यति चाहिँ बरु सरकारले त्यति त्यो सबै जब नगरेर त्यो केटाहरूलाई यहाँ बस्ने ग्रुपहरूलाई जुन बेला पनि पुलिसहरूले सबै के गरिदियो भने चाहिँ उनीहरूलाई चाहिँ समाउन सक्यो भने त धेरै राम्रो हुन्थ्यो नि हो कि भन्नु उनीहरूलाई लगेर ठाउँमा राख्यो भने त यहाँ चाहिँ एकदमै बढी छ यो फुलको मात्रामा चाहिँ ट्याप्पे केटाहरू केटीहरू नराम्रो हेर्नु अब आफ्नो एकअर्कामा साथी साथीले ज्यान गयो त्यतिकै हो कि भन्नु न अर्काको एघार मर्नलाई त मान्छे मर्ने एउटा कुखुराको चल्ला मर्न जति पनि भएन अब हेर्नु त्यहीँ मारेछ यहीँ घटना भएछ त्यहीँ घटना भएछ त्यति चाहिँ भयो भने चाहिँ होइन मैले त्यति अब म चाहिँ बन्द गरेर गइसकेको थिएँ पछि एकैचोटि बिहान आएर थाहा पाएको अनि त्यो दिदी पूजा गर्न आउनुभएको थियो हिजो मान्छे मारेको देख्यो मैले भन्नुभएको थिएँ अनि कहाँ भन्यो कि यहाँ हेर्न जाँदा यहाँ रगतको चाहिँ अलिअलि उहरू थियो क्या अवश्य हजुरको शुभ नाम मेरो गङ्गा जुन लक्ष्मण को हत्या गरे होइन लक्ष्मणको हत्या गरियो सोही हत्यारालाई तपाईँले देख्नुभयो देख्नुभयो हत्यारा चाहिँ देखिनँ भाइ गाई चाहिँ देखेन हत्यारा चाहिँ देखिएन हामी अलिक बिमारी कति समयमा लगभग घटना घटेको घटना घटेको त त्यस्तै 8:30 होला है 8 बजे त हामी कसरी त गरेर गयौँ हामीले त थाहै पाएन 8:30 म चाहिँ अहिले अहिले भर्खर हामीले पनि बिहान आएर थाहा पाएको हो यस्तो भएर अलि भनेको बाबुहरूले पोसेन भयो म चाहिँ कति होला किन चाहिँ आउँदाखेरि चाहिँ त्यो घाइते भाइ चाहिँ यहाँ लडा थियो बेटी त मैले त्यसरी कराउनु भएको थियो रुनु भएको थियो अनि पछि अनि सबै उनीहरू लतार्दै यहाँनिर यो पारि मिलेर राख्नुभयो त्यसपछि दुइटा ट्याक्सी रोक्दा रोक्दै ट्याक्सीले ट्याक्सी त्यही भन्दा पनि ट्याक्सीले रोकेन ट्याक्सीले नरोकिसकेपछि एउटा प्राइभेट गाडी आएको थियो अनि त्यो प्राइभेट गाडीमा चाहिँ यसो हेर्न नखोल्नु भएको थियो त्यो बहिनीलाई आत्तिरै धार जोडेर चाहिँ त्यो घाइतेलाई हालेर त्यसपछि लानुभयो चाहिँ हामीले भनेपछि दुईवटा युवतीले चाहिँ रुँदै कराउँदै गुहार मागिरहेको तपाईँले प्रत्यक्ष देख्नुहुन्छ उहाँ आफन्तै हो जस्तो लाग्छ या के आफन्तै त खै भाइ तर चिनजानको मान्छे चाहिँ हो त्यो रुनी जब त्यति धेरै मरिहत्या गरिरहेका थियो भने उहाँहरू अवश्य पनि आफन्त हुन् भन्ने कुरा हुन्छ या कोही न कोही नजिकको मान्छे हो भाइ त्यो चाहिँ यही भन्ने हामीलाई थाहा छैन नजिकको चाहिँ हो रुन भएको थियो अनि दाई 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 भनेर थिएन कि होस् केही थिएन कि त्यो घाइते त होसहरू केही थिएन दाई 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 बोल्नु न भन्नु थियो अनि त्यसपछि केहीमा थिएन त्यो घाइते शरीरमा कति ठाउँमा चाहिँ त्यसो धारिलो हतियार प्रहार गरेको तपाईँले प्रहार गरेको चाहिँ मैले देखेँ होइन जुन चोटहरू चोटहरू चाहिँ मैले रगतको तालमा चाहिँ देखियो रगतको तालमै लतार्दै त्यहाँनिर लगेको चाहिँ देखियो चोट त अब हानेको त म थिएँ सोही गाडीमा तपाईँ पनि जानुभयो जानुभयो हामी हेर्न चाहिँ गयौँ ती दुई युवतीहरू सँगै लगेर अनि प्रहरी कति समयपछि आएको प्रहरी त्यसको 10-15 मिनटपछि आउनुभएको गाडीमा जब ती व्यक्तिलाई लगिसकेपछि मात्रै प्रहरी हामीले चाहिँ पछि नै देखेको प्रहरी अगाडि पछि फोन गर्नु खास चाहिँ प्रहरी यहाँ देख्नु खै अब केयर नगरेको कि हामीले खास मैले चाहिँ देखेँ कति जति व्यक्तिहरू हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ आउँदा भिड थियो नि धेरै धेरै भिड थियो भनेपछि तपाईँ अलि अलि पछि आयो अगाडि भिड थियो मान्छेको त हामी पछि साँझ तपाईँको पसल छेउमै यस्तो अप्रिय घटना घट्यो तपाईँले देख्नु भएको थियो मैले मान्छे देखेको थिएँ
देखियो कसरी कहाँ कहाँको मान्छे थियो कोही चिन्नुहुन्छ त्यो जुझ्नेहरूलाई अब कहाँ कहाँ जुझ्ने मेरो कोही पनि देखेन मैले गरम पहिले ऊ त्यो स्कुल अगाडि झर पर्यायो हजुर अनि त्यसपछि त्यहाँबाट पुग्दै केटाहरू पुग्दै गयो अनि त्यसपछि त्यही केटाहरू गर गयो हजुर फेरि त्यो केटाहरू एकछिन चुप्चाउँदा सानो भएर बसेको थियो हजुर अनि फेरि त्यो केटा कराउँदै आएको थियो फेरि यहाँबाट गएर हाल्यो कति समयको अन्तरमा हो त्यो त्यही 8:30-9 तपाईँले सुरुवातमा उता झगडा भएको देख्नुभयो नि त्यसपछि यताबाट आउने मान्छेलाई तपाईँ अनुहार देख्नुभयो कि नै देख्नु भएन है यहीँबाट कुदेर गएको थियो केटा ए यो मान्छे यताबाट कुदेर गयो त्यहाँ स्कुलबाट झर परेको थियो हजुर त्यसपछि त्यहाँबाट त्यो केटाहरू यहाँबाट कुद्दै गयो अनि अरू मान्छे नि कुद्दै गयो त्यसपछि अनि फेरि त्यो केटाहरू फर्केर आएको थियो अनि फर्केर आएपछि फेरि त्यो केटा फेरि उताबाट फेरि आऊ आऊ सिङ्गल सिङ्गल खेल्ने भनेर भने झगडाबाट झगडाबाट अनि केटीहरू थुप्रै थियो थुप्रोमा मृतकलाई कहिले देख्नु चाबी हामीसँग थियो अब क्याबेर पसल भनेर हामीले त्यहाँ गेटमा चासा लाउँदै थियो गेटमा ए अँ अनि त्यहाँदेखि लाचाले हामीसँग छ भने अनि चाबी खोल्दै बस्यो अनि कुर्सीहरू आए तपाईँहरू बाहिर कोही ननिस्किनुहोस् यहाँ अहिले होली चल्छ तपाईँहरू आउन आउनु कोठाभित्र बस्नु भनेर भित्र त्यो खोल्छ भित्रदेखि कुर्सीहरू लिएर अनि हामी बाहिर निस्केनौँ अनि एम्बुलेन्समा मान्छेलाई हालेर बिरामीले लगेर राणालाई बाटो फेरि हस्पिटल लाँदाखेरि त्यही त उहाँ कहाँ हुनुहुन्छ अहिले के थाहा छ त्यो त थाहा छैन खोइ फेरि पुलिसहरूले बेलुका यहाँ ल्याउँदै थिए उनीहरूलाई मार्ने केटाको घरमा ल्याउँदै थिए अनि पुलिसहरूले घोग्रामासम्म क्या ल्याएर कहाँ बस्छन् थाहा छ हजुरलाई अनि ऊ के उसको आमा त त्यही हो त्यही बिहा चिलाउने हो आमा ठिक छ हस् धन्यवाद तपाईँले त्यो घटनास्थलमा उहाँहरूलाई पहिला देख्नुभएको थियो त्यो बहिनीहरूलाई हो यता देख्नुभएको थियो होइन म यहाँ पानी दिन आउने म पानी दिन आउँदाखेरि उहाँहरू कहाँ जाखानी चुरा खाने गर्नुहुन्छ त हाम्रो आश्रमभन्दा तलतिर पनि जाने मुखमा चाहिँ जाए त्यही त्यही बोल्ने गाजर चुरोड सबै थोक खानुहुन्छ है अनि हामी एक दिन मैले परिलाई फोन गर्दै चाहिँ यस्तो थाहा शब्द नबोल्नुहोस् भन्दाखेरि उहाँहरू पनि भाग्नुभयो हिजो पनि तपाईँले देख्नुभयो होइन घटना घट्नेभन्दा पहिला घटना घट्नेभन्दा पहिला त्यो चुरोड खाने गाजर खाने गरेर बस्नुभएको थियो कतिजना थिए 6-7 हुनुहुन्थ्यो केटाकेटी कतिजना हुनुहुन्थ्यो केटी एकजना सबै जेन्स हुनुहुन्थ्यो ए उनीहरू त्यहाँ झगडा गर्ने उसले बसिरहेको थिए कि सामान्य हिसाबले बसिरहेको थियो उनीहरू चाहिँ सामान्य हिसाबले बसेको थिएँ मैले देख्दाखेरि चाहिँ सामान्य देखेपछि अनि मैले एकछिनपछि अर्को ग्याङ पनि आयो अर्को ग्याङ आएपछि उहाँहरूले अलि मुखमा त्यति आयो त्यति बोल्नुभयो म प्रहरीलाई फोन गरिदिन्छु भन्दाखेरि उहाँहरू आफ्नो बाटो लाग्नुभयो अनि त्यसपछि मैले देखिनँ ठ्याक्कै कहाँनिर हो त्यो तिनीहरू बसेको हुन्छ तपाईँले देखेको यहाँ त हाम्रो अर्गनाइजेसन होला कम्तीहरू ए अनि त्यसपछि तपाईँले प्रहरीलाई खबर गर्नुभयो भने त्यति बेला मैले गरिनँ उहाँहरू जानुभयो मैले गरिनँ तपाईँले त्यो झगडा भएको सुरुवातमै देखेको मान्छे मैले प्रहरीलाई खबर बेलामा गरेको भए उसको प्राण बाँच्थ्यो भन्ने तपाईँलाई लाग्दैन अझ लाग्यो मलाई आफन्तलाई निकै पीडा भएको छ भने जुन हत्या गर्ने हत्यारा दोर्जे शेर्पा र लक्ष्मण तामाङ बिचमा सुरुवाती चट यहाँबाट सुरु भएको थियो झगडा तपाईँले बाल आधारभूत विद्यालय यहाँनिरबाट उनीहरूको विवाद सुरु भएको थियो दिनमा भने केही समयपछि तपाईँको उनीहरूको विवाद बढ्दै गयो र रातिको लगभग 8-8:30 बिचमा उहाँको हत्या गरिएको थियो साथै दोर्जे शेर्पासँग 4-5 केही व्यक्तिहरू थिए भने लक्ष्मण तामाङसँग उहाँको दाई लगायतका केही व्यक्तिहरू र त्यो बिचमा ग्याङवार जस्तै बारम्बार प्रेमिकाका कारणले गर्दा उनीहरू बिच विवाद सुरु भएको थियो भन्ने कुरा केही यहाँका स्थानीयहरूले भनिरहेका छन् जुन लक्ष्मण तामाङकी प्रेमिका यसै वरिपरि छिन् भन्ने कुरा पनि यहाँका केही स्थानीयहरूले भनिरहेका छन् अवश्य पनि प्रहरीले अनुसन्धान गरिरहेको छ सम्पूर्ण विवरण भने केही समयपछि खुल्नेछ र अहिलेको अवस्थामा हत्यारा दोर्जे तामाङलाई प्रहरीले हिरासतमा लिइसकेको छ अब भने हामी केही स्थानीयहरूसँगको कुराकानी स्पष्ट यस रिपोर्टमा पेश गर्न चाहन्छौँ
सुनिसक्नु भएको छ व्यवसाय कर्मीहरूको गुनासो। जसरी यो बस पार्कको एरियामा धेरै जसो नसालु पदार्थहरू सेवन गर्ने व्यक्तिहरू बसिरहेका हुन्छन्, कोही प्लास्टिक सुँदै गरेका हुन्छन् भने कसैले इन्जेक्सन लिइराखेका हुन्छन् भन्ने कुरा यहाँले सुनिसक्नु भएको छ भने यो एरियामा हामी पनि सुरक्षित छैनौँ, धेरैलाई गाह्रो भइरहेको छ र सुरक्षा कर्मीहरू यहाँ अलिकति सुरक्षा दिएर यस्ता खालका व्यक्तिहरूलाई सरकारले पनि ध्यान दिएर नियन्त्रण गरेर उनीहरूलाई कसरी हुन्छ सुधार्नका लागि उहाँहरूले माग गरिरहनु भएको छ भने पक्कै पनि यो ग्याङ पनि त्यही ग्याङमध्ये एउटा टिम थियो भन्नुभएको छ, जुन टिमले नसालु पदार्थहरू सेवन गरेर केटी र केटाको ग्रुपमा यहाँ बारम्बार धर्ना टेक्ने झगडा हुने र नसालु पदार्थ गुलियाम खाने चाहिँ यहाँ प्रवृत्ति थियो भन्नुभएको छ। अवश्य तपाईँले प्रष्ट उहाँका कुरा सुनिसक्नु भएको छ भने दसैँको सुरक्षा कर्मी कहाँ छन्, नजिकै प्रहरी कार्यालय यहीँ छ बस पार्कको, यहाँ बारम्बार गस्ती चलिरहेको हुन्छ तर उनीहरूलाई किन हेरिँदैन, नसालु पदार्थहरू सेवन गरिरहेका व्यक्तिहरूलाई किन नियन्त्रणमा लिने भन्ने उहाँहरूका प्रश्न छन्। अवश्य पनि यहाँका स्थानीयहरूलाई पनि गाह्रो भइरहेको छ, असुरक्षित महसुस गरिरहेका छन्। खुलियाम यसरी धारिलो वस्तु प्रहार गरेर हत्या गरिन्छ भने सक्दो अवश्य पनि यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही होस् र यहाँ यसरी नसालु पदार्थ सेवन गरेर हिँड्ने व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएर यहाँका व्यक्तिहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने माग भइरहेको प्रश्न तपाईँले सुनिसक्नु भएको छ। अवश्य निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म। यसलाई त्यसै हस्त नमस्कार।